हेलो एवरीवन, आज हामीले यो भिडियो लेक्चरमा के पढ्नेछौँ भन्दाखेरि पर्मुटेसन एन्ड कम्बिनेसनको बारेमा। हुन त मैले पहिला नै टुवेल्भ क्लासको लागि इलेभेनवटा पार्ट बनाइसकेको छु र एउटा भनेको सर्टकट थियो, टुवेल्भवटा पार्ट टोटलमा बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएछु अथवा तपाईँ माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। आज हामीले डिस्कस गर्ने भनेको एउटा स्पेसिफिक क्वेसन हुनेछ, जुन चाहिँ यस प्रकार छ। इन हाउ मेनी वेज दिज फाइभ प्राइजेस क्यान बी डिस्ट्रिब्युटेड एमङ 10 स्टुडेन्ट्स। फर्स्ट एन्ड सेकेन्ड प्राइज फर म्याथ, फर्स्ट एन्ड सेकेन्ड प्राइज फर साइन्स, फर्स्ट प्राइज फर इङ्ग्लिस, र चारवटा यस प्रकार अप्सनहरू छन्। यो भिडियो इन्जिनियरिङ इन्ट्रान्सदेखि लिएर ब्रिज कोर्सको लागि अथवा ग्रेड टुवेल्भको लागि पनि युजफुल हुनेछ। यसमा मैले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट पनि सोल्भ गर्न सिकाउँछु र पर्म्युटेसन अथवा कम्बिनेसनको मेथडबाट पनि सोल्भ गर्न सिकाउनेछु। म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइएन ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, बेल बटनलाई थिच्नुहोला, ताकि मैले आगामी दिनमा कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन जाओस् र तपाईँले त्यसलाई मिस गर्नुहुन्न। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। ओके, त्यसो भए हामी क्वेसन सुरु गरौँ, कसरी यसलाई सोल्भ गर्ने। के छ भन्दाखेरि नि, अब पाँचवटा प्राइज दिएको छ। प्राइज कुन कुन छ? म्याथको लागि दुईवटा प्राइज छ, फर्स्ट र सेकेन्ड। त्यसै गरी साइन्सको लागि पनि फर्स्ट र सेकेन्ड प्राइज रहेछ, र इङ्ग्लिसको लागि फर्स्ट प्राइज रहेछ। अब 10 स्टुडेन्टमा 5 बाँड्नुपर्ने, 5 प्राइज बाँड्नु छ भने म चाहिँ काम चाहिँ के भन्छु, हामीले पर्मुटेसन एन्ड कम्बिनेसनको क्वेसन गर्दाखेरि जहिले पनि हाम्रो वर्क के हो त्यो बुझ्नुपर्ने हुन्छ। त काम यही हो कि 5 प्राइज चाहिँ मेरो डिस्ट्रिब्युट हुनु पऱ्यो। यो किन मैले वर्क खोज्न भन्छु भन्दाखेरि नि, धेरै स्टुडेन्टहरूलाई मल्टिप्लाई गर्ने कि प्लस गर्नेमा कन्फ्युजन हुन्छ। मैले के भन्छु भन्दाखेरि एकदमै सिम्पल कुरो हो, यसमा कन्फ्युजन हुने कुरै छैन। तपाईँले काम बुझ्नु होला, काम भनेको 10 स्टुडेन्टमा 5 प्राइज डिस्ट्रिब्युट हुनु पऱ्यो। मतलब यो हो, मैले एउटा प्राइज डिस्ट्रिब्युट गरेँ भने त्यो काम कम्प्लिट भएन, दुईवटा पनि गरेँ भने भएन, तिनवटा गरे पनि भएन, चौथो गरे पनि भएन, 5 कम्प्लिटली डिस्ट्रिब्युट हुनु पऱ्यो। यदि 5 प्राइज डिस्ट्रिब्युट भइदियो भने हामी के भन्छौँ, त्यो काम कम्प्लिट भयो। र जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म हामीले मल्टिप्लाई गर्ने हो। याद गर्नुहोस्, जबसम्म काम कम्प्लिट हुँदैन भनेको मतलब जबसम्म 5 प्राइज डिस्ट्रिब्युट हुँदैन तबसम्म हामी चाहिँ मल्टिप्लाई गर्दै जान्छौँ। र एकचोटि जब काम कम्प्लिट भइहाल्छ, अर्को तरिकाले गर्न सकिन्छ त्यसै कामलाई भने हामी प्लस गर्छौँ। ओके, त्यसो भए मैले चाहिँ काम बुझेँ, 5 प्राइजलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो 10 स्टुडेन्टमा। त्यसो भए मैले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट म पहिला सोल्भ गर्न सिकाउँछु, त्यसपछि पर्मुटेसनको मेथडमा पनि सिकाउनेछु। पहिला बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट जाउँ। बेसिक प्रिन्सिपल अफ काउन्टिङ मैले पहिला म्याथको लागि लगाएँ। म्याथमा भनेको 2 प्राइज रहेछ। अब मानौँ न, फर्स्ट प्राइज दिनु पऱ्यो हामीसँग। स्टुडेन्ट कतिवटा रहेछ? 10। त 10 मध्ये जसले पनि फर्स्ट प्राइज पाउन सक्छ, त्यही भएर नम्बर अफ चोइसेस फर फर्स्ट प्राइज भनेको 10 हुने भयो। त्यसो भए फर्स्ट प्राइज मैले म्याथको डिस्ट्रिब्युट गरेँ, काम कम्प्लिट भयो, भएको छैन। ओके, त्यसो भए सेकेन्ड प्राइज अब डिस्ट्रिब्युट गरौँ। अब हामीले थाहा छ, एकजनालाई मैले फर्स्ट प्राइज दिएँ। अब तपाईँको क्लासमा म्याथमा जो फर्स्ट आयो, सेकेन्ड पनि त्यही आउन सक्छ र सक्दैन, सेकेन्ड भनेको अर्को स्टुडेन्ट हुन्छ। त्यही भएर अब नम्बर अफ चोइसेस फर सेकेन्ड प्राइजको लागि, सेकेन्ड प्राइज अफ म्याथको लागि कतिवटा हुन्छ? 9 हुन्छ। यतिसम्म त बुझ्नुभयो होला, सिम्पल कुरो। 10 फर्स्ट प्राइजको लागि, सेकेन्ड प्राइजको लागि 9। त्यसै गरी अब मैले साइन्सको लागि कुरो गर्छु भने, अब साइन्स, अब कुरो के हुन्छ तपाईँलाई कन्फ्युजन भन्दाखेरि, मैले 10 2 प्राइज दिइसकेँ, 10 स्टुडेन्टमा 2 प्राइज म्याथको दिइसकेँ, अब साइन्सको दिनुपर्ने छ। तर जसले म्याथको फर्स्ट प्राइज पाएछ उसले पनि साइन्समा टप गर्न सक्छ नि त, अथवा सेकेन्ड टप गर्न सक्छ नि त। हो, यो सब्जेक्टको प्राइज भनेको म्याथसँग कुनै पनि रिलेसन छैन, इन्डिपेन्डेन्ट भनिन्छ यस्तोलाई, इन्डिपेन्डेन्ट भनेको हो यो। त साइन्सको प्राइज भनेको म्याथ जितेकोले पनि पाउन सक्छ, नजिते कसले पनि पाउन सक्छ। त्यही भएर नम्बर अफ चोइसेस फर फर्स्ट प्राइज अफ साइन्स मैले यदि डिस्ट्रिब्युट गर्न गएँ भने मसँग 10 नै स्टुडेन्ट हुन्छ, नम्बर अफ चोइसेस 10 लेखेँ। त्यसै गरी एकजना अब साइन्सले प्राइज पाइसके पछाडि, जसले फर्स्ट प्राइज पाउँछ उसले सेकेन्ड प्राइज पाउने कुरो हुँदैन। त्यही भएर अब सेकेन्ड प्राइज पाउनको लागि चान्सेस भनेको, चोइसेस भनेको कतिवटा रहन्छ? 9 मात्रै रहन्छ। ठिक छ, त्यसो भए अब लास्ट भनेको इङ्ग्लिसको लागि हेरौँ। इङ्ग्लिसको प्राइज डिस्ट्रिब्युट गर्नको लागि पनि त्यसै हो, म्याथ र साइन्स पाइसकेकोले पनि पाउन सक्छन्। टोटल 10 स्टुडेन्ट हो, 10 जसले पनि इङ्ग्लिसमा फर्स्ट गर्न सक्छ। त्यही भएर त्यसको लागि पनि नम्बर अफ चोइसेस भनेको 10 हुने भयो।
मैले के भनेको थिएँ, जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म हामी नम्बर अफ चोइसेसलाई मल्टिप्लाई गर्दै जान्छौँ। त्यसो भए हेरौँ त, यहाँ 10 आएको छ, यहाँ 9, यो 10, यो 9, यो 10, होइन? हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि नि सबैलाई मल्टिप्लाई गर्दै जाउँ। त यो 10 9 म्याथको लागि हुने भयो, 10 9 साइन्सको लागि हुने भयो, यो 10 भनेको फिजिक्सको लागि हुने भयो। यति गरिसके पछाडि मात्रै हाम्रो पाँचैवटा प्राइस डिस्ट्रिब्युट भएको हो, त्यही भएर यो चाहिँ मैले मल्टिप्लाई गरेको, काम कम्प्लिट नहुन्जेलसम्म मल्टिप्लाई गर्छौँ। एन्सर कति आउने भयो? 81,000 रुपिस भयो। त्यसो भए एन्सर भनेको डी हुने भयो। तर यसै क्वेसनलाई मैले अब अर्को तरिका भनेको पर्म्युटेसनको मेथडले पनि गर्न सक्छु। पर्म्युटेसनमा के हुन्छ? पर्म्युटेसन लाउने कि कम्बिनेसन लाउने पहिला बुझ्नुपर्ने हुन्छ। त पर्म्युटेसन के भन्छ भन्दाखेरि नि, यदि तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो काममा यदि अर्डर इम्पोर्टेन्ट छ भने, अर्डरले फरक पर्छ कुरो भने, तपाईँले के गर्नुपर्ने हुन्छ? पर्म्युटेसन लाउनुपर्ने हुन्छ। अब तपाईँको दिमागमा होला अर्डर, अर्डर भनेको के हो त? मैले के भन्छु भन्दाखेरि नि, यहाँ ए छ मान्छे, यहाँ बी छ, ठिक छ? अब एबी भन्नु र बिए भन्नु फरक कुरो देखिन्छ भने यसलाई हामी भन्छौँ पर्म्युटेसनमा जान्छ, यो अर्डरमा फरक परिरहेछ, पहिला ए हो कि पहिला बी हो भन्ने कुरो हुन्छ। यो फरक तपाईँले छैन भने कम्बिनेसनमा जान्छौँ। कस्तो खालमा चाहिँ यो तपाईँले यदि अझै बुझ्न मन लाग्यो भने, मैले चाहिँ यसको लागि अलरेडी नै भिडियो बनाइसकेको छु, पार्ट वानमा छ होइन, त्यसबाट बुझ्न सक्नुहुनेछ। ओके, त्यसो भए अहिलेको क्वेसन कस्तो छ भन्दाखेरि नि, हामीले यो पाँचवटा प्राइज भनेको 10 डिभाइड गर्नु पऱ्यो। अब म्याथको लागि मैले दिँदाखेरि यो फर्स्ट प्राइज र सेकेन्ड प्राइज हेरौँ त, अब राम कुनै मान्छे ए छ, एलाई मैले फर्स्ट प्राइज दिनु र बीलाई सेकेन्ड प्राइज दिनु, अब अर्को भनौँ, एलाई सेकेन्ड प्राइज दिनु बीलाई फर्स्ट प्राइज दिनु फरक कुरो हुन आउँछ नि त। हो, यहाँ अर्डरको कुरो हो, एलाई तपाईँ फर्स्ट दिनुहुन्छ कि बीलाई दिनुहुन्छ भन्ने कुरो मतलब राख्दो रहेछ। त्यही भएर यो क्वेसन मैले चाहिँ केबाट गर्छु? पर्म्युटेसनबाट गर्छु। त्यसो भए पर्म्युटेसनबाट गर्दाखेरि हामीले के भन्छौँ, नम्बर अफ स्टुडेन्ट भनेको 10 रहेछ, म्याथको हाम्रो प्राइज भनेको 2 रहेछ, त 10 प्राइ 10 मान्छेमा 2 प्राइज चाहिँ डिस्ट्रिब्युट गर्नु पऱ्यो, त 10 P2 हुने भयो म्याथको लागि। त्यसै गरी हाम्रो साइन्सको लागि पनि 10 स्टुडेन्ट रहन्छ, किनभने म्याथ पाइसकेकोले पनि फेरि साइन्सको पनि प्राइज पाउन सक्छन्। त्यही भएर 10 मान्छेमा 2 प्राइज डिस्ट्रिब्युट गर्नु पऱ्यो, 10 P2 हुनु पऱ्यो। पर्म्युटेसन किन भएको? किनभने फर्स्ट प्राइज एलाई दिनु र फर्स्ट प्राइज बीलाई दिनु त्यो भनेको फरक कुरो हुन आउँछ। एबी हेर्दाखेरि फरक हो, अर्डर मतलब राख्दो रहेछ। त्यसै गरी इङ्ग्लिसको लागि पनि 10 P1 हुने भयो। त्यसो भए यो 2 प्राइज मात्र डिस्ट्रिब्युट भएको, काम कम्प्लिट भएन मल्टिप्लाई गर्छु, यो पनि अब अहिले 4 भयो, अहिले पनि काम कम्प्लिट भएको छैन, त्यही भएर फेरि मल्टिप्लाई गर्छु 10 P1। यो सबै गर्नुहुन्छ भने कति आउँछ तपाईँको? 81,000 वेज नै आउनेछ। ओके, त्यसो भए एन्सर भनेको डी हुने भयो। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला, र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।